एडुक्रान्ति च्यानलमा तपाईँहरूको स्वागत छ र वेस्ट बेङ्गाल पुलिस सब इन्सपेक्टरको जुन चाहिँ अवेटेड इक्जाम थियो यसपालिको 5 डिसेम्बर हिजो कन्डक्ट भइसक्यो र त्यसको एन्सर कि एस्पिरेन्ट्सहरूलाई चाहिरहेको छ र त्यही म एन्सर कि लिएर तपाईँहरूकोमा आएको छु र यो म एन्सरहरू तपाईँहरूलाई डिस्क्राइब गरिदिनेछु र मेनली जुन चाहिँ हाम्रो म्याथ्स र रिजनिङको एन्सरहरू प्रायः स्टुडेन्टहरूलाई अप्ठ्यारो भएको छ कतिवटा रिजनिङहरू पनि एकदमै ट्रिकी रिजनिङ आएको छ योपालि र म्याथ्सको क्वेसनहरू पनि अलिकति अब मोडरेट लेभलसम्म नै छ त्यति साह्रो हार्ड त भन्नु मोडरेट लेभलको छ त्यही भएर चाहिँ त्यो सबैको म डिस्क्रिप्टिभ एनालाइसिस गरेर म हालिदिनेछु भिडियो र त्यो गएर तपाईँले चेक गर्दा हुन्छ र अहिले चाहिँ प्रायः म एन्सर मात्रै यहाँ डिस्कस गर्नेछु र जुन चाहिँ हाम्रो करेन्ट अफेयर्स छ करेन्ट अफेयर्स जिकेको क्वेसन चाहिँ जुन चाहिँ जेनरल ट्रेन्ड थियो पहिलाको इक्जामको त्योभन्दा चाहिँ हटेर योपालि आएको छ पहिलातिर अब नर्मल जुन चाहिँ एउटा प्याटर्न हुन्थ्यो त्यो नआएर चाहिँ योपालि अलिकति डब्लुबिसिएसको लेभलको टाइपको क्वेसनहरू हालिदिएको छ अलिक साह्रो खालके पारिदिएको छ र त्योहरू म डिस्कस गर्नेछु किन यस्तो खालके र हामीले चाहिँ जुन चाहिँ हाम्रो त्यो अब प्याटर्न वाइज जुन चाहिँ स्टडी मेथड थियो त्यो फलो गर्नु र डिस्क्रिप्टिभ जुन चाहिँ हामी बुक पढ्छु त्यो खालके मेथडहरू एडप्ट गर्नु कि नगर्नु त्यो बारेमा पनि म डिस्कस गर्नेछु र पहिला त अब यो भिडियोमा हामी जुन चाहिँ एन्सर के छ त्यो डिस्कस गरिहालौँ र बादमा म जुन चाहिँ अर्को भिडियोमा म्याथ्स र रिजनिङको अलग्गै भिडियो बनाउँछु त्यसमा डिस्क्रिप्टिभ एकदमै मजाले बुझाएर क्वेसनहरू र एन्सरहरू त्यसको डिस्क्रिप्टिभ एनालाइसिस गरेर म तपाईँहरूलाई त्यहाँ भिडियोमा हालिदिनेछु र फर्स्टको जुन चाहिँ हाम्रो क्वेसन थियो द हिन्दालको युनिट एट मुरी इज लोकेटेड अन ब्याङ्क अफ विच रिभर भनेर भन्दा यसको के हुन्छ भन्दा चाहिँ सुवर्णरेखा रिभर अब इन अ कोड ल्याङ्ग्वेज 724 अब यो रिजनिङको क्वेसन भयो टूको यसको एन्सर के छ भनेर भन्दा डी 2 and 4 यो हाम्रो म्याथ्सको क्वेसन थियो सिम्पल इन्ट्रेस्टको र यसको एन्सर के हुन्छ भनेर भन्दा बी 10 years अब इन विच इयर सुन्दरवन इन वेस्ट बेङ्गल हेज बिन डिक्लेयर्ड एज हेरिटेज साइट भनेर खासमा चाहिँ 1987 हो तर यहाँ अप्सनमा 1987 छैन क्लोजेस्ट अप्सन 1989 त्यही भएर 1989मा लाउँछु अब यही क्वेसनमा यदि रामसार साइट सोधेको भए 2019 हुन्थ्यो र यो डब्लुबिसिएसमा आएको थियो रामसार साइट भनेर तर यो हेरिटेज साइट आएको छ 1989 विच इन्डस्ट्री इज नोन एज सनराइज इन्डस्ट्री र सनराइज इन्डस्ट्री कसलाई भन्छ भनेर भन्दा चाहिँ पेट्रोकेमिकल इन्डस्ट्रीलाई भन्छ र बी हो यसको एन्सर द नेसनल पुलिस एकाडेमी एट हैदराबाद इज नेम्ड आफ्टर विच अफ द फलोइङ पर्सनालिटिज नेसनल पुलिस एकाडेमी र यो रिसेन्टली नेम भएको सरदार वल्लभ भाइ पटेलको नाममा यो नेम भएको छ र यसको एन्सर ए हुन्छ एक्सप्लेन द फलोइङ रिलेसनसिप विथ द भेन डायग्राम अब सिङ्गर म्युजिसियन र डक्टर यसको के हुन्छ भनेर भन्दा डी हुन्छ हाइट अफ मर्क्युरीको यदि हाइट अचानक डिक्रिज भयो भने त्यसले के रिप्रेजेन्ट गर्छ भनेर भन्दा चान्सेस अफ स्टर्म हुने रिप्रेजेन्ट गर्छ र यो हाम्रो रिजनिङको क्वेसन यसको के हुन्छ भनेर भन्दा सी हुन्छ यसको एन्सर अब कस्ट प्राइस अब यो हाम्रो मार्क प्राइस र यो क्वान्टिटिज अर्न यो खालको क्वेसन हाम्रो म्याथको छ र यसको एन्सर के हुन्छ भनेर भन्दा डी 5:6 आउँछ यसको एन्सर र डी हुन्छ र 11 नम्बरको यसको हाम्रो एन्सर के हुन्छ भनेर भन्दा बी अङ्कल आउँछ 12को इन ह्युमन बडी ब्लड डज नट क्लट इन क्यापिलरी सी हुन्छ अरू सबैमा क्लट हुन्छ क्यापिलरीमा क्लट हुँदैन र अब यो हाम्रो रिजनिङको क्वेसन 13को यसको हाम्रो डब्लु आउँछ एन्सर डी डब्लु विच अफ द फलोइङ इज द वर्ल्डेस्ट क्यापिटल सिटी डामास्कस यो सिरियाको क्यापिटल हो डामास्कस र 14को डी हुन्छ एन्सर फादर इज 3 times एज ओल्ड एज इज सन यो रिजनिङको क्वेसन थियो र 15को यसको हाम्रो एन्सर के आउँछ डी 12 years सनको एज प्रेजेन्ट एज 12 years आउँछ 16 को ग्यारिसन यसको एन्सर के हुन्छ भनेर भन्दा बी हुन्छ एन्सर 15 दिनको लागि फुड विल लास्ट र 16को बी 15 दिनको लागि अब 17को क्यास्ट्राफोन अब यो जुन चाहिँ क्वेसन छ यसको चाहिँ ए अर डी हुनसक्छ एन्सर ए अर डी र म यो एक्सप्लेन पनि गर्छु किन हुनसक्छ भन्दा यसमा अलिकति अब अलिकति ट्रिक छ र त्यसले गर्दा प्रायः चाहिँ मोस्ट प्रायोरिटी चाहिँ के हुन्छ भनेर भन्दा चाहिँ यसको एन्सर चाहिँ 6 नै हुनुपर्ने ए नै हुनुपर्ने र यो अलिकति म त्यो अर्को भिडियोमा मजाले डिस्कस गरिदिनेछु अब 18को हाउ मेनी 2 digit प्राइम नम्बर यो त टोटल नम्बर अफ 2 digit प्राइम नम्बर कति हुन्छ भन्दा 25 हुन्छ हाम्रो टोटल नम्बर अफ 2 digit प्राइम नम्बर विच स्टेट अफ इन्डिया इज द फर्स्ट स्टेट टु स्टार्ट कफी प्लान्टेसन र यसको एन्सर के हुन्छ कर्नाटका चिकमगलुर भन्ने जग्गामा स्टार्ट गरेको हो र कर्नाटकमा पर्छ चिकमगलुर विच टेम्परेचर इन सेल्सियस स्केल एब्सोल्युट जिरो के हुन्छ -273.15 डिग्री सेल्सियस र 20को हाम्रो के हुन्छ बी हुन्छ पेन नेम धुमकेतु कसको भनेर भन्दा काजी नजरुल इस्लामले धुमकेतु भन्ने लेखेको थियो र त्यो स्टार्ट गरेको थियो त्यही भएर धुमकेतु कोसँग रिलेटेड छ काजी नजरुल इस्लाम र 21को बी अन विच रिभर तेहरी ड्याम कुन चाहिँ रिभर हो भागीरथी र भागीरथीलाई गङ्गा पनि भन्छ
र भागीरथी गङ्गा, त्यही भएर यहाँ एकदम क्लोजली रिलेटेड के छ, ग्यान्जेस। यस्तै प्रकारले अलिकति अब टेढामेढा क्वेसनहरू घुमाएर दिएको छ, त्यसले गर्दा चाहिँ अलिकति अब यसमा दिमाग लगाउनु पर्ने खालको डाइरेक्ट क्वेसन अलिकति दिएको छैन। 22को हाम्रो के हुन्छ एन्सर, बी ग्यान्जेस गङ्गा। अब 23को जुन चाहिँ सिम्प्लिफिकेसन छ, सिम्प्लिफिकेसनको हाम्रो एन्सर के आउँछ भन्दा 878 आउँछ, डी। 24को विच वान अफ द फलोइङ इज नट अ ड्वार्फ प्लानेट, ड्वार्फ प्लानेट कुन चाहिँ होइन भन्दा नेप्चुन हाम्रो ड्वार्फ प्लानेट होइन, प्लुटो, एरिस, सेरिस सबै हाम्रो ड्वार्फ प्लानेट हो। 25को यो क्वेसन पुरा कन्फ्युजिङ, यसमा 12 यसमा खासमा आउनुपर्ने 61 एन्सर हो, तर अब यसमा 60 र 65 यो दुईवटा हुनसक्छ, र यो यसको अहिले पनि अब कतिले कन्फर्म भएकै छैन, यो अलिकति टाइम लाग्छ, यो निकालेर हेर्नुपर्छ। अर्को 26को के हुन्छ भनेर भन्दा 26को एन्सर हाम्रो आउँछ सी 5 इयर्स। तुङ्गभद्रा रिभर कुन चाहिँ रिभरको ट्रिब्युटरी हो भनेर भन्दा कृष्ण रिभर, बी। 28 यसको के हुन्छ एन्सर, बी 5 डेज आउँछ एन्सर। विच अफ द फलोइङ इज नोन एज मिक्स्ड ग्ल्यान्ड, मिक्स्ड ग्ल्यान्ड के हो, पेन्क्रियाज। यो दुई प्रकारको ग्ल्यान्ड हुन्छ, एन्डोक्राइन ग्ल्यान्ड र एक्जोक्राइन ग्ल्यान्ड, र पेन्क्रियाज चाहिँ के हो, बोथ हो, एन्डोक्राइन एक्जोक्राइन, त्यही भएर मिक्स्ड ग्ल्यान्ड। र 29को हाम्रो हुन्छ ए। 30को हाम्रो के आउँछ भन्दा डी आउँछ, 37 आउँछ। 31 अब यो शान्ति स्वरूप भट्टनागर अवार्ड हो एक्चुअलमा, इन्डियाको साइन्स अवार्ड के हो, शान्ति स्वरूप भट्टनागर अवार्ड, र बङ्गलामा भट्टनागर पुरस्कार फर केमिस्ट्री इन 2020। र यसको एन्सर के हुन्छ, ज्योतिर्मय दास। र यिनीहरू सबैले शान्ति स्वरूप भट्टनागर अवार्ड पाएको थियो, तर रिलेटेड इन केमिस्ट्रीको हुन्छ भनेर भन्दा ज्योतिर्मय दास। र 31को डी एन्सर। 32को यो मिक्सरको क्वेसन थियो, 32को एन्सर हाम्रो आउँछ बी 4 लिटर्स। 33 नम्बरको हाम्रो क्वेसनको यो एक्चुएट हुन्छ यसको एन्सर, र बी एक्चुएट, 33को बी। 34मा इन्डियन ओयल कर्पोरेसनको फर्स्ट ग्रिन हाइड्रोजन प्लान्ट, अहिले हाइड्रोजन पुरा चर्चामा छ, न्युजमा छ, ग्रिन हाइड्रोजन फ्युल, र ग्रिन हाइड्रोजन फर्स्ट प्लान्ट चाहिँ कहाँ हो भनेर भन्दा मथुरा रिफाइनरीमा छ। 35मा हाउ मेनी ट्रायङ्गल्स, र यो यसरी 1 2 3 4 र यसरी काउन्ट गर्नुपर्छ यसलाई, जम्मा हाम्रो कति आउँछ भनेर 10वटा आउँछ, र बी 10, 35को बी। 36को अबाउट 80% अफ कोल रिजर्भ्स अफ इन्डिया, 80% कहाँ लाई गर्छ, दामोदर भेलीमा, र बी एन्सर हुन्छ। 4th प्रोपोर्सनल 1/18 आउँछ यसको एन्सर, र यो एकदमै सजिलो क्वेसन थियो, 1/18 आउँछ। अब एसआई कहिलेदेखिको फङ्सन हुन थालेको थियो, कुन चाहिँ गभर्नरसिपको रेनमा भनेर भन्दा चाहिँ, कुन चाहिँ गभर्नरसिपको टेन्युरमा भनेर भन्दा चाहिँ लर्ड कर्नवालिस हुन्छ यसको एन्सर, 38 बी। 39 नम्बरको हाम्रो ए आउँछ एन्सर। 39 नम्बरको क्यानट बी डिटरमाइन, म यो एक्सप्लेन गरिदिनेछु म मेरो अर्को भिडियोमा कसरी आउँछ भनेर, रिजनिङको क्वेसन र म्याथको क्वेसनहरू डिटेल एक्सप्लेनेसन। द पम्पस ग्रासल्यान्ड आर फाउन्ड इन विच कन्टिनेन्ट, पम्पस ग्रासल्यान्ड साउथ अमेरिका, र प्रायरी नर्थ अमेरिकामा छ, पम्पस ग्रासल्यान्ड साउथ अमेरिका, अस्ट्रेलियाको ग्रासल्यान्डलाई डन, र यस्तो प्रकारले अरू ग्रासल्यान्डहरू पनि छ। 41 27 सेप्टेम्बर यसको हाम्रो एन्सर के आउँछ भन्दा मन्डे। विच वान अफ द फलोइङ इज अ ट्याक्स फ्री सीपोर्ट, र यो के हुन्छ, मुम्बई चाहिँ ट्याक्स फ्री सीपोर्ट हो, र लार्जेस्ट सीपोर्ट पनि हो, इन्डियाको लार्जेस्ट सीपोर्ट पनि हो, र ट्याक्स फ्री सीपोर्ट पनि हो। 42को सी। 43को प्रोभिजनल गभर्मेन्ट सुभाष चन्द्र बोसले कहाँ एनाउन्स गर्नुभएको थियो भनेर भन्दा सिङ्गापुरमा एनाउन्स गर्नुभएको थियो, र यो क्वेसन चाहिँ एकदमै डब्लुबिसिएस लेभलको क्वेसन भयो। अब अलिकति डिप खालके, प्रायः हामी जेनरल प्याटर्नमा गयो भने यो क्वेसनहरू पर्दैन, डब्लुबिसिएसमा सोध्ने क्वेसन थियो, त योपालि चाहिँ एसआईमा यही हटके अलिकति गरिदिएको छ, स्टुडेन्टहरूलाई छक्कै पनि पारिदियो होला इक्जाम हलमा, र तर यसको एन्सर के हुन्छ भन्दा डी सिङ्गापुर। 43को 44को एन्सर हाम्रो के आउँछ भन्दा 45 मिटर इस्ट, एकदमै सजिलो क्वेसन छ, यो आरामले सल्भ हुन्छ, ए 45को इस्ट। रोमान्सिङ विथ लाइफ कसको हो भन्दा देवानन्द जो एक्टर हुनुहुन्थ्यो, फेमस एक्टर। 46को हाम्रो के आउँछ भन्दा जब सेलिङ प्राइस इक्वल छ र 20% र इक्वल लस र प्रफिट छ भने जहिले पनि त्यहाँ लस हुन्छ, र कति लस भएको हुन्छ, 4% लस, यसको एन्सर आउँछ 4% लस, र 46को डी हुन्छ एन्सर। 47को हाम्रो के आउँछ भनेर भन्दा एन्सर 47को सी आउँछ, 7 मन्थ। यहाँ कतिले झुकेर 5 मन्थ्स पनि लाउन सक्छ, तर क्वेसन पढ्यो भने आफ्टर हाउ मच टाइम भनेर भनेको छ, त्यही भएर आफ्टर हाउ मच टाइममा के आउँछ भनेर भन्दा 7 मन्थ्सको बादमा चाहिँ जोइन गरेको हुन्छ, 5 महिनाको लागि जोइन गरेको हुन्छ, त्यही भएर 7 मन्थ्स विल बी द राइट एन्सर। विच लिस्ट नम्बर इज डिभिजिबल बाई 12, 15, 20 एन्ड 25, र यो सिधै एलसिएम गर्ने हो, 300 यसको एन्सर हो। अब डार्क वेब सबै यो हाम्रो के हो भन्दा चाहिँ डार्क वेब होइन, टर चाहिँ हो, एकदमै डार्क वेब, र अलिकति इलिगल मानिन्छ डार्क वेबलाई, त्यही भएर यो एकदमै इलिगल मानिन्छ, र टर हुन्छ यसको एन्सर ए। 50को हाम्रो डी हुन्छ एन्सर।
15 वाट इज फायर आइस मिथेन हाइड्रेटलाई फायर आइस भनिन्छ र यसको एन्सर के हुन्छ बी 51 को बी 52 को कम्पाउन्ड इन्ट्रेस्टको क्वेसन थियो 52 को र यसको हाम्रो एन्सर के आउँछ भन्दा 125/8 र यो एकदमै सजिलो यसको सर्ट ट्रिक छ त्यसले गर्नुपर्छ र सजिलो पाराले सकिहाल्छ यो क्वेसन हु नेम्ड कोलकाता एज अलीनगर कसले नाम दिएको भनेर भन्दा सिराजुद्दौलाले 53 को बी हुन्छ एन्सर 54 मा पेगासस स्पाइवेयर र योपालि डल्लै इन्डियाको पोलिटिसियनदेखिको लिएर हाम्रो जुन चाहिँ मोदी गभर्मेन्ट छ त्यसलाई पनि पुरा क्लेमहरू लागेको थियो एक्युजेसन लागेको थियो पेगासस स्पाइवेयरले मान्छेलाई स्पाई गर्दैछ भनेर निकै ठुल्ठुलो पोलिटिसियनहरूलाई र यसको बारेमा क्वेसन आउनु एकदमै निश्चय नै थियो योपालि आइ पनि हाल्यो 54 को एन्सर के हुन्छ इजरायल हुन्छ बी हुन्छ र पेगासस स्पाइवेयर यो एकदमै इम्पोर्टेन्ट क्वेसन थियो अरू इक्जाममा पनि यो आउनसक्छ 55 6 फ्रेन्ड्स 55 को के हुन्छ यो हाम्रो सिटिङ अरेन्जमेन्टको हो र यसको एन्सर हुन्छ हाम्रो बी डी बी को एन्सर चाहिँ के हो डी र अप्सन चाहिँ के हो बी वेलफेयर स्टेट पोलिटीको क्वेसन हो वेलफेयर स्टेट केमा आउँछ डाइरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसी र जसले अलिकति भए पनि पोलिटी पढेको छ अलिकति जेनरली पढेको छ भने यो एकदमै सजिलो क्वेसन हो डाइरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसी 57 र 57 को यो जुन चाहिँ क्वेसन छ यसको एन्सर के हुन्छ भनेर भन्दा बी 4r/m² - 4m र यो एकदमै ट्रिकी क्वेसन थियो जसको एकदमै फ्रेस दिमाग हुन्छ र अलिकति दिमाग लाउनु सक्छ यहाँ हाउ मच मोर भनेको चाहिँ यो क्वेसनमा अलिकति ट्रिक छ र म यो अलग्गै डिस्कस गरिदिन्छु र यति चाहिँ पक्रिनु सकेको भए चाहिँ यो क्वेसन आरामले 15 सेकेन्डमै यो सल्भ हुने क्वेसन हो र त्यही भएर यो क्वेसन प्रायःले छोड्यो होला तर के हुन्छ भन्दा चाहिँ यो क्वेसन एकदमै सजिलो थियो अलिकति दिमाग मात्रै लाउनु पर्थ्यो तर इक्जामको प्रेसरमा प्रायःले नै छोड्छ जसले गरेको छ त्यसको लागि यो प्लस पोइन्ट हुने थियो बुद्धिस्ट रिलिजियस स्क्रिप्चर त्रिपिटका वाज रिटन इन पाली 58 को बी 59 टेन्युर अफ इच मेम्बर अफ लेजिस्लेटिभ काउन्सिल इज लेजिस्लेटिभ काउन्सिलको मेम्बरहरूको कति हुन्छ टेन्युर 6 इयर्स हुन्छ र 6 इयर्स कसैले 5 इयर्स लाउँछ र त्यो 5 इयर्स रङ हुन्छ एन्सर चाहिँ के हुन्छ भन्दा 6 इयर्स हुन्छ 5 इयर्स रङ एन्सर हो किनभने लेजिस्लेटिभ काउन्सिल भनेको विधान परिषदको मेम्बरहरूको टेन्युर चाहिँ 5 इयर्स हुन्छ 6 इयर्स हुन्छ र 6 इयर्स विल बी द राइट एन्सर चुज द अल्टरनेटिभ विच इज क्लोजली 60 को हाम्रो यो के आउँछ भन्दा चाहिँ रिजनिङको क्वेसनको एन्सर ए आउँछ अब यो एकदमै सजिलो मेजरमेन्टको क्वेसन हो र 12 मिटर र 7 मिटर यसको एन्सर आउँछ 61 यो सबैले गर्न सक्ने खालको क्वेसन हो 62 हु वाज द फर्स्ट रिसिपिएन्ट अफ पद्मविभूषण सत्येन्द्रनाथ बोस र 62 को डी हुन्छ हाम्रो एन्सर 63 को के हुन्छ हाम्रो एन्सर भनेर भन्दा 63 को डी 26 आउँछ एन्सर 64 पद्मश्री अवार्ड विनर मौमा दास इज एसोसिएटेड विथ विच फिल्ड अफ स्पोर्ट्स पद्मश्री अवार्ड विनर मौमा दास इज रिलेटेड टु टेबल टेनिस र यो क्वेसन करेन्ट अफेयर्ससँग रिलेटेड क्वेसन थियो 65 को 1,70,000 विल बी द राइट एन्सर बी इज द राइट एन्सर 65 को बी 66 को इन्द्र 2021 वाज शेड्युल टु बी हेल्ड रसिया इन्द्र एक्सर्साइज 2021 को रसियासँग र यसको एन्सर के हुन्छ भनेर भन्दा बी हुन्छ यसको एन्सर रसिया हुँदैन यसको जापान हुँदैन यसको एन्सर के हुन्छ भन्दा बी हुन्छ रसियाको एक्सर्साइज हो यो र यहाँ अलिकति मैले जापानमा टिक गरी पठाएँ खासमा एन्सर के हो रसिया हो हु रोट प्ले मुद्रा राक्षसा कसले लेखेको विशाखा दत्तले लेखेको हाउ मेनी फोर्स कतिवटा फोर छ यहाँ भनेर भन्दा चाहिँ यहाँ हाम्रो 4टा र 68 को एन्सर के हुन्छ बी हुन्छ 68 को बी 69 को यो डाइसको क्वेसन थियो र सजिलो क्वेसन हो यो सबैले गर्नुपर्ने क्वेसन हो 69 को हाम्रो एन्सर के आउँछ भन्दा 6 आउँछ र अप्सन ए हुन्छ द प्रोसेस अफ सेल डिभिजन इन अमिबा र अमिबामा जुन चाहिँ सेल डिभिजन हुन्छ त्यसलाई के भन्छ भन्दा चाहिँ बाइनरी फिसन पनि भन्छ र त्यो कुन चाहिँ प्रोसेसमा आउँछ भन्दा चाहिँ माइटोसिस सेल डिभिजन प्रोसेसमा आउँछ र माइटोसिस यसको एन्सर हुन्छ कोही बेला अप्सनमा बाइनरी फिसनहरू पनि हालिदिएको हुन्छ र बाइनरी फिसन पनि हुन्छ र बाइनरी फिसनलाई नै अर्को के हुन्छ माइटोसिस सेल डिभिजन भन्छ 85 क्वेसनको हाम्रो के हुन्छ भन्दा चाहिँ यसमा आर छैन र आर भएको यहाँ के छ भन्दा चाहिँ प्रोन छ र यो प्रोन यहाँ म्याच हुँदैन त्यही भएर प्रोन एन्सर हुन्छ 85 को सी अप्सन हुन्छ 85 को सी अब 86 4 o'clock रेन कहाँ हुन्छ इक्वेटोरियल रिजनमा हुन्छ र इक्वेटोरियल रिजनमा भएको हाम्रो नदीहरू के छ अमाजन र कङ्गो बेसिन त्यही भएर एन्सर के हुन्छ अमाजन एन्ड कङ्गो बेसिन 4 o'clock रिजन यानि कि आफ्टरनुनमा जहिले पनि वर्षैभरि पानी पर्छ आफ्टरनुनमा इक्वेटोरियल रिजनमा र अमाजन एन्ड कङ्गो बेसिन 87 विच स्टेट हेज रिसेन्टली डिक्लेयर्ड एन्ड सेलिब्रेटेड अ पर्टिकुलर डे एज देश नायक दिवस
देश नायक दिवस हाम्रो वेस्ट बेङ्गालले मनाएको हो 23 जनवरी सुभाष चन्द्र बोसको बर्थडेमा, र त्यही भएर चाहिँ वेस्ट बेङ्गालले मनाएको देश नायक दिवस। 88 मोहिनी, यसको एन्सर चाहिँ मोहिनी नै हुनुपर्ने, बी मलाई जहाँसम्म लाग्छ। र कतिजनाले क्यानट बी डिटरमाइन हुँदैछ, खोइ किन क्यानट बी डिटरमाइन भनेको, खास मोहिनी नै हुनुपर्ने, किन सिधा सिधी भनिदिएको छ मोहिनी इज टलर देन निता बट नट सर्टर देन सरिता, त्यही भएर सरिता मोहिनी भन्दा सानो भइहाल्छ, सरिता र मालिनी इक्वल हाइट हुन्छ, त्यही भएर चाहिँ मोहिनी चाहिँ सेकेन्ड टलेस्ट हुन्छ। हु अफ द फलोइङ वाज नेम जगत सेठ बाई द इस्ट इन्डिया कम्पनी, जगत सेठ इस्ट इन्डिया कम्पनीले कसलाई भनेको थियो, मानिक चन्दलाई भनेको थियो, र 81 को बी हुन्छ एन्सर, 81 बी। अब 82 को यसको हाम्रो एन्सर के आउँछ भन्दा 12 आउँछ, बी 12, 82 को एन्सर बी 12। 83 विच इन्डियन एक्टर वाज रिसेन्टली अनर्ड क्रिस्टल अवार्ड, र मैले अगाडि पनि भन्दै थिएँ केटीहरूमाथि वुमेन इम्पावरमेन्टको पुरा वेस्ट बेङ्गालमा कोसिस हुँदैछ, र देशभरि नै हाम्रो बेटी बचाओ बेटी पढाओ र वुमेनलाई पुरा प्रोत्साहनहरू दिने कोसिस गर्दैछ इक्वालिटी मेन्टेन गर्नुको लागि हाम्रो देशमा, किनभने त्यो हुनु पनि पर्ने हो, त्यही भएर वुमेनमाथि पुरा क्वेसन आउनु सक्छ र त्यो हेर्नु पनि पर्ने थियो करेन्ट अफेयर्समा। र यसको एन्सर के हुन्छ भन्दा चाहिँ दीपिका पादुकोण, डी दीपिका पादुकोणले पाएको थियो, र यसको एन्सर दीपिका पादुकोण, अप्सन डी। 84 को एट वाट रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट, 84 को एन्सर के हुन्छ भन्दा बी हुन्छ 10%, एकदमै सजिलो क्वेसन यो। 76 र यो पनि सजिलो क्वेसन छ, 76 को एन्सर के हुन्छ भन्दा 76 को एन्सर हो बी 60 किलोमिटर आउँछ, यो सानो सिम्प्लिफिकेसन मात्रै गर्नुपर्ने छ, यहाँ 60 किलोमिटर एन्सर आइहाल्छ 76 को बी। 77 विच अफ द फलोइङ इज नट अ ब्याक्टेरिया, ब्याक्टेरिया रिलेटेड डिजिज, र इन्फ्लुएन्जा के हुन्छ अर्थोमिक्जो भाइरसले गर्छ, र इन्फ्लुएन्जा के हो भाइरसले गर्दा भएको, त्यही भएर इन्फ्लुएन्जा एन्सर हुन्छ। यिनीहरू सबै टाइफोइड न्युमोनिया डिप्थेरिया यिनीहरू सबै केले हुन्छ ब्याक्टेरियाले हुन्छ, ब्याक्टेरियल डिजिज हुन्छ। 78 को युजिङ डुप्लिकेट एप्लिकेसन युज गरेर कसैको पासवर्ड चोर्नुलाई चाहिँ के भन्छ भन्दा चाहिँ फिसिङ भन्छ, फिसिङ टेक्निक भन्छ। अब कतिले स्टकिङ लाउनु सक्छ तर यो स्टकिङ हुँदैन, फिसिङ टेक्निक हुन्छ, फिसिङ टेक्निक भन्छ यसलाई। स्टकिङ भनेको चाहिँ कसैलाई मतलब फलो गर्नु, कसैलाई फलो गरेर पर्सु गर्नु, जस्तो स्टक गर्नु भन्छ, केटीहरूलाई स्टक गरेर केटाहरूले फलो गर्छ, त्यस्तै प्रकारले इन्टरनेटमा पनि वाट्सएपहरू गरेर जबरजस्ती मेसेज पठाउनु, हाई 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 कन्टिन्यू मेसेजहरू पठाउनु, त्यस्तोलाई चाहिँ के भन्छ फलो गरिबस्नुलाई चाहिँ स्टकिङ भन्छ, त्यही भएर स्टकिङ यसको एन्सर हुँदैन। पासवर्ड चोर्नुलाई डुप्लिकेट एप्लिकेसन युज गरेर फिसिङ हुन्छ। बुलिङ भनेको त्यही नराम्रो पोस्ट फोटोहरू ह्याकहरू गरिदिएर र कसैलाई के गर्नु भने ब्ल्याकमेलहरू गर्नु, त्यसलाई के भन्छ भन्दा चाहिँ अनलाइन ब्ल्याकमेल साइबर क्राइमहरू यिनीहरू सबै, त्यसलाई के भन्छ बुलिङ भन्छ। र ई बम्बिङ भनेको चाहिँ के हो भन्दा चाहिँ मिलियन्स अफ इमेलहरू पठाइदिन्छ, त्यो कसैको इमेलमा भक्कु इमेल पठाइदिएर चाहिँ उसको के गरिदिन्छ भन्दा चाहिँ त्यो साइटै क्र्याक गरिदिन्छ, र त्यसले गर्दा के हुन्छ ई बम्बिङ भन्छ, र यिनीहरू सबै साइबर क्राइमहरू हो, र एन्सर के हुन्छ फिसिङ हुन्छ, 78 को डी। 79 को हाम्रो एन्सर के हुन्छ डी हुन्छ, 23 एन्सर आउँछ यसको 79 को डी। 80 विच अफ द फलोइङ इज द लङ्गेस्ट रिभर, अब यहाँ लङ्गेस्ट रिभर इन इन्डिया भनेको भए चाहिँ कुरा अर्कै हुन्थ्यो, तर खालि लङ्गेस्ट रिभर मात्रै भन्दैछ, त्यही भएर ब्रह्मपुत्र पुरा घुमेको छ, डल्लै हाम्रो यो माथिको माउन्टेन रिजनबाट घुमेर आएर अरुणाचल प्रदेशबाट युटर्न लिएर फेरि भित्र आएर तल बे अफ बेङ्गलमा गएर पसेको छ, त्यही भएर ब्रह्मपुत्र सबसे लामो रिभर हुन्छ। इफ टाइम टेकन टु ट्राभल 71 को हाम्रो के हुन्छ भन्दा चाहिँ एन्सर 71 को बी हो 25%, 71 को बी। हु बिकेम द फर्स्ट इन्डियन वुमन टु विन 2 ओलम्पिक मेडल्स, पिभी सिन्धुले लगातार 2टा ओलम्पिक मेडल जित्नु भएको, त्यही भएर पिभी सिन्धु यसको एन्सर हुन्छ। HCF अफ 2 नम्बर इज 32 एन्ड एलसिएम, यो एकदमै HCF र LCM को प्रायः सजिलो क्वेसन आउँछ, यो अलिकति घुमाएको क्वेसन छ र प्रायः स्टुडेन्टहरूले यसलाई सल्भ गर्नु सकेन होला, अलिकति सानो यसमा कोप्राइमको कुरा आउँछ, कोप्राइम यो र म यो अर्को भिडियोमा डिस्कस गरिदिनेछु। यसको एन्सर के हुन्छ भन्दा 160 हुन्छ यसको एन्सर। रिसेन्टली इन विच स्टेट अफ इन्डिया 300 इयर्स ओल्ड सती स्टोन, 300 वर्ष पुरानो सती स्टोन कुन चाहिँ स्टेटमा भन्दा ए को तमिलनाडु। टर इज द युनिट अफ प्रेसर, बी एन्सर हुन्छ, जसले प्रेसर आयो एकदमै राइट छ। 89 को हाम्रो एन्सर के आउँछ भन्दा 89 को एन्सर हो बी 150 रुपिस, कस्ट प्राइस के हुन्छ 150 रुपिस, र यो पनि सजिलो क्वेसन छ, सर्टकटले एकदमै 1 सेकेन्ड 2-5 सेकेन्ड भित्रमै यो क्वेसन सल्भ हुने हो। विच नेसनल हाइवे अफ इन्डिया लङ्गेस्ट, पहिला नेसनल हाइवे 7 थियो, 7 अप्सनमा छैन, अहिले के गरेछ नेसनल हाइवे 44 चाहिँ के छ भन्दा नेसनल हाइवे लङ्गेस्ट नेसनल हाइवे हो NH 44। विच अफ द इन्डिया हेज द हाइएस्ट पर्सेन्टेज अफ फरेस्ट एरिया, हाइएस्ट पर्सेन्टेज भनेको चाहिँ यहाँ पर्सेन्टेज ध्यान दिनुपर्छ, पर्सेन्टेज भन्यो भने के आउँछ मिजोरम हुन्छ, हाइएस्ट फरेस्ट एरिया मात्रै भनेको कभर मात्रै भनेको चाहिँ मध्य प्रदेश हुन्थ्यो एन्सर, तर पर्सेन्टेज भने चाहिँ सानो स्टेजमा पनि भक्कु
डल्लै स्टेटभरि नै जङ्गल भयो भने 100% भइदिन्छ। त्यस्तो प्रकारले के हुन्छ भन्दा चाहिँ पर्सेन्टेजको खेला छ यहाँ। मिजोराम विल बी द राइट एन्सर। र अप्सन बी 92 को एसिड। र यो रिजनिङको क्वेसन प्रायःले छोडिदिएको छ, स्किप गरिदिएको छ, बुझ्नु आउँदैन, तर यसको एकदमै सजिलो थियो। B4 यदि एलिमिनेट मात्रै गर्नु सक्यो भने पनि बी एन्सर आइहाल्थ्यो। एलिमिनेट गर्नु सकेन, यसमा अलिकति के थियो भन्दा भावेल के थियो, AEIOU भावेलमा चाहिँ यहाँ नम्बरिङ सिस्टम गरिदिएको छ र 1 1 दुईवटा त मिलिहालेको थियो र यसमा 3 त हुनु सक्दैन किन 3 अगाडि दिइसकेको छ र त्यही भएर 4 हुन्थ्यो र यो त्यतिकै मात्रै गरिदिएको भए पनि यो एन्सर राइट हुन्थ्यो, तर कतिजनाले छोड्यो भन्छ, गर्नु पर्थ्यो त्यो क्वेसन। 93 अब दिपिका कुमारी कुन चाहिँ स्पोर्ट्ससँग रिलेटेड छ भनेर भन्दा 93 को हाम्रो एन्सर हुन्छ बी आर्चेरीसँग। आर्चेरीसँग रिलेटेड हो दिपिका कुमारी। मौमा दास जुन चाहिँ आएको थियो त्यो केसँग रिलेटेड हो भनेर भन्दा टेबल टेनिस। दिपिका कुमारी आर्चेरी र 93 को अप्सन बी। फिल इन द ब्ल्याङ्क्स यो एकदमै इन्ट्रेस्टिङ क्वेसन। यो चाहिँ अब साह्रो क्वेसन भन्दा पनि हुन्छ यसको, र रिजनिङको अब जुन चाहिँ टप लेभलको क्वेसन भन्छ यो एक्चुअली के हो भन्दा चाहिँ प्यालिन्ड्रम सिरिजमा छ यो रिजनिङको क्वेसन। र यो म अर्को भिडियोमा मजाले डिस्कस गरिदिनेछु प्यालिन्ड्रम सिरिज के हो र यो कसरी हुन्छ भनेर भन्दा। र अहिलेको लागि यसको एन्सर चाहिँ के हुन्छ भन्दा चाहिँ 94 को सी हुन्छ यसको एन्सर, ACBDBA। र यसमा के हुन्छ भन्दा चाहिँ यता र यता सेम हुन्छ, यता र यता सेम हुन्छ। र प्यालिन्ड्रम सिरिजमाथि छ यो। 95 मा बी। 95 को एन्सर के हुन्छ भन्दा चाहिँ बी 12%। 96 हु इज द हाइएस्ट ल अफिसर। स्टेटको हाइएस्ट ल अफिसर को हुन्छ भनेर भन्दा चाहिँ एडभोकेट जेनरल। डल्लै इन्डियाको को हुन्छ, इन्डियाको डल्लैको के को हुन्छ भनेर भन्दा चाहिँ एटर्नी जेनरल डल्लै इन्डियाको सबसे हाइएस्ट। तर स्टेटको कुनै पनि एउटा स्टेटको को हुन्छ भनेर भन्दा चाहिँ एडभोकेट जेनरल अफ स्टेट। मिरर 97 को हाम्रो मिररको क्वेसन थियो र 97 को मिररको क्वेसनको हाम्रो एन्सर के हुन्छ भन्दा चाहिँ ए हुन्छ हाम्रो एन्सर। र यो एकदमै मिरर इमेजेसको हो र यो सजिलो क्वेसन हो यो। भाभा एटोमिक रिसर्च सेन्टर बार्कको कहाँ छ सेन्टर भनेर भन्दा चाहिँ महाराष्ट्रमा मुम्बईमा बार्क सेन्टर। यो हाम्रो एटोमिक रिसर्च सेन्टर हो र न्युक्लियर रिसर्च सेन्टर हो बार्क महाराष्ट्रमा। अप्सन ए विल बी द राइट एन्सर। 99 अ म्यान स्ट्यान्डिङ अन अ प्लेटफर्म। यो एकदमै सजिलो टाइम एन्ड डिस्टेन्सको क्वेसन हो र 99 को यसको एन्सर हाम्रो के हो भनेर भन्दा चाहिँ 250 मिटर्स आउँछ। बी विल बी द राइट एन्सर। डाइरेक्टर जेनरल अफ नेसनल गभर्मेन्ट इन ताम्लुक। र ताम्लुकको नेसनल गभर्मेन्टको डाइरेक्टर जेनरल को थियो भनेर भन्दा सी को सतीश चन्द्र सामन्त। र यो हाम्रो 100वटा क्वेसन कम्प्लिट भयो। र यसपालिको अब क्वेसन पहिलाको जुन चाहिँ जेनरल प्याटर्नको क्वेसन आउँथ्यो त्यस्तो छैन, एकदमै योपालि अलिकति टफ पारिदिएको छ क्वेसन। त्यही भएर चाहिँ टफ अब भयो भने एकजनाको लागि मात्रै टफ हुँदैन, सबैजनाको लागि पनि नै टफ हुन्छ। र त्यो इक्जामको सिचुएसनमा त्यो इक्जामको प्रेसरमा चाहिँ सबैले यो टफ क्वेसन पनि गर्नु सक्दैन। रिजनिङको कस्तो कस्तो साह्रो साह्रो क्वेसनहरू योपालि हालिदिएको थियो। यो प्यालिन्ड्रम सिरिजको जुन चाहिँ योवाला क्वेसन, यो प्यालिन्ड्रम सिरिजमाथि यो क्वेसन यो प्रायःले गर्नु सकेन र जसले गर्नु सक्यो तिनीहरूले एक्स्ट्रा पोइन्ट पाउँछ। र इक्जाममा त्यही थियो जसको एकदमै कुल माइन्ड भएर गएको थियो, किनभने युएसमा यो इक्जाममा चाहिँ के थियो भनेर भन्दा चाहिँ कुल माइन्डेड जो भएर गएको छ त्यसले प्रायः इक्जाम राम्रो गर्नु सक्छ। र जसले अलिकति भए पनि म्याथ्स र रिजनिङ एटेम्प्ट गरेर र हल्का फुल्का जिके माथि अलिकति राम्रो गर्नु सकेको छ तिनीहरूको चाहिँ के हुन्छ भन्दा चाहिँ राम्रो मार्क्स स्कोर गर्ने चान्सेस छ। र कट अफ अब त्यही हिसाबले जानु सक्छ, किनभने साह्रो छ भने क्वेसन सबैको लागि नै साह्रो हुन्छ, सजिलो छ भने सबैको लागि नै सजिलो हुन्छ। त्यही भएर प्रायः सबैको त्यही हुन्छ। र क्वेसन यस्तै थियो, अलिकति WBCS लेभलको टाइपको क्वेसनहरू हालिदिएको थियो जुन चाहिँ हाम्रो जेनरल प्याटर्न थियो। एसआईको क्वेसन जुन चाहिँ अब ट्रेडिसनल क्वेसनहरू आउँथ्यो त्यस्तो खालको क्वेसन थिएन, घुमाएको क्वेसन थियो र डाइरेक्ट क्वेसन थिएन। त्यही भएर योपालिको एसआईको क्वेसनले यति चाहिँ थाहा भयो कि जुन चाहिँ एमसिक्यू मात्रै गरेर इक्जाममा जानु भन्दा चाहिँ अलिकति डिस्क्रिप्टिभ जसले पढेको छ त्यसले चाहिँ अलिक मजाले एटेम्प्ट गर्नु सक्थ्यो। र त्यही भएर अब नेक्स्ट इक्जाममा चाहिँ अब भोलिको दिनमा यो इक्जामबाट चाहिँ के सिक्नुपर्छ भने चाहिँ अलिकति अब डिस्क्रिप्टिभ पनि पढिराखेर जानुपर्छ र एमसिक्यू चाहिँ नेसेसरी हो, एमसिक्यूको प्र्याक्टिस, तर डिस्क्रिप्टिभ नलेज ब्याकग्राउन्ड नलेज चाहिँ एकदम नेसेसरी हो भनेर यो इक्जामले बताइदिएको छ। र डिस्क्रिप्टिभमा अलिकति अब नेक्स्ट टाइमदेखि जे पनि हुनसक्छ, इक्जामिनरले जसरी पनि ट्विस्ट ल्याउन सक्छ इक्जाममा, त्यही भएर डिस्क्रिप्सनमा पनि अलिकति भ्याल्यु दिनुपर्छ। डिस्क्रिप्सन दिमागमा ब्याकग्राउन्डमा छ भने मजाले इक्जाम यस्तो इक्जामहरू र कुल माइन्ड भएर इक्जाम गर्नुपर्छ। इक्जाममा कतिवटा कुल माइन्ड छ भने 10 सेकेन्डभित्र सल्भ हुने एन्सरहरू थियो यहाँ। जुन चाहिँ त्यो क्वेसन थियो एउटा रिजनिङको क्वेसन थियो, प्राइस रुपिस एम र एम मेन र आर पैसा भएको कस्ट प्राइस भएको, र त्योवाला क्वेसन 15 सेकेन्डदेखि 30 सेकेन्डभित्रमा आरामले सल्भ हुने क्वेसन हो यदि कुल माइन्ड भएर क्वेसन पढेको छ भने। तर प्रायःले नै म भन्छु, मलाई थाहा छ कि त्यो क्वेसन चाहिँ प्रायःले नै स्किप गरेको छ भनेर। त्यही भएर यो एन्सर कीको हाम्रो सिरिज भयो, कम्प्लिट भयो। र म नेक्स्ट भिडियोमा एकदमै डिटेल
तपाईँहरूले जुन चाहिँ एमसिक्यूहरू छ मैले जुन भने प्यालिन्ड्रम सिरिज रिजनिङहरूको क्वेसनहरू कस्तो कस्तो थियो के थियो त्यसको बारेमा डिस्क्राइब गर्नेछु र म्याथ्सको क्वेसन कसरी सल्भ गर्नुपर्थ्यो के थियो सबै डिस्क्राइब गर्नेछु। थ्याङ्क यू।